प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले अपराधको कसुरको गम्भीरताका आधारमा कैदीबन्दीलाई अलग अलग बस्ने र पूर्वपक्षमा रहेका थुनुवालाई बेग्लै स्थानको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले कैद छुट सम्बन्धी व्यवस्थामा एकरूपताको मापदण्ड कायम गरी त्यसलाई व्यवस्थित र पारदर्शी बनाउन कैद छुट सम्बन्धी कानुनलाई पुनरावलोकन गर्न सुझाव दिएको छ। कैदीबन्दीलाई उपलब्ध गराउँदै आएको सिधा खर्चलाई रासनमा परिणत गरी बजार मूल्य अनुसार उपलब्ध गराउन पनि समितिको सुझाव छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागारका लागि नयाँ संरचना विकास नगरी सुधार गृहमा परिणत गर्न नसकिने बताउनुभयो। अपराध कार्यकै कारण जेल गएका हुनाले चिन्तनमा सुधार ल्याउन कैदीलाई शिक्षा, दीक्षा र मनोपरामर्श सेवाको आवश्यकता औल्याउनुभयो। श्रमबाट त्यो कट्छ अथवा वो श्रम गर्न चाहिँ उसको चिन्तन हुँदैन भनेपछि त्यो अपराधतिर चाहिँ उद्धत हुन्छ। त्यसकारणले उनीहरूलाई हामीले अपराधीलाई एउटा असल नागरिकमा बदल्नको निम्ति तिनीहरूलाई श्रमसित जोड्न जरुरी हुन्छ अथवा त्यो एक ढङ्गले अनिवार्य नै हुन्छ। त्यसकारणले त्यहाँका कैदी बन्दीहरूलाई श्रमसित कसरी जोड्ने, त्यसकारण त्यहाँ लघु उद्योगहरू खोल्ने अथवा अरू भोलि हामीले खुला कारागार कन्सेप्सन डेभलप गऱ्यो भने विभिन्न उद्योगहरूमा उनीहरूलाई एउटा उत्पादक शक्तिको रूपमा, एउटा श्रम शक्तिको रूपमा त्यसलाई जोड्ने, त्यसले एउटा बेरोजगार चाहिँ एउटा रोजगारी त्यसले पाउँछ, त्यसले चाहिँ आफ्नो परिवारलाई पनि त्यसले एउटा सहयोग गर्न सक्छ। त्यसकारणले सुधार गर्नको निम्ति कैदीहरूमा सुधार गर्ने, उनीहरूको चिन्तनमा र उनीहरूको व्यवहारमा सुधारको लागि हामीले कैदीहरूलाई, बन्दीहरूलाई श्रमसित जोड्न जरुरी छ। त्यसकारण हामीले अब योजना नीति बनाउँदाखेरि चाहिँ अथवा व्यवस्थापन गर्दाखेरि उनीहरूलाई कसरी श्रमसित जोड्ने भन्ने कुरा पनि अब हाम्रो योजनामा त्यसलाई चाहिँ हामीले समावेश गर्नुपर्ने र हाम्रो योजनालाई अझै बढी परिमार्जन गर्नुपर्ने। किनभने ठुलो शक्ति 23,000 भनेको त्यसको ठुलो हिस्सा जो चाहिँ अशक्त छन् अथवा ज्येष्ठ नागरिकहरू जो चाहिँ श्रम गर्न सक्दैनन् चाहिँ त्यो बाहेक ठुलो हिस्सा श्रम गर्न सक्ने शक्ति त्यहाँभित्र छ। त्यही कारण तिनीहरूलाई चाहिँ श्रमसित हामीले जोड्न सक्यौँ, उद्योगहरूसित हामीले जोड्न सक्यौँ भने त्यसले निश्चय पनि देशको समृद्धिमा चाहिँ कैदी बन्दीहरूले पनि ठुलो सहयोग गर्न सक्छन्। बैठकमा महान्यायाधिवक्ता अग्नि खरेलले बाल सुधार गृहहरूमा स्वास्थ्य तथा आधारभूत पुस्तकालय र शिक्षाको व्यवस्था हुनुपर्ने बताउनुभयो। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण कोरोनाको जोखिम बढेको उहाँले जानकारी दिनुभयो। अनुगमन गरिएका कतिपय कारागार तथा बाल सुधार गृह र हिरासत कक्षमा कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित हुनका लागि सावधानीका उपायहरू प्राथमिकतापूर्वक अवलम्बन गरिएको देखिएको छ। प्रायजसो कारागार तथा बाल सुधार गृहहरूमा स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको छैन। यो समयमा विशेष प्राथमिकता राखी स्वास्थ्य कर्मीको सेवा उपलब्ध हुनुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। स्वास्थ्य सुरक्षाका उपायहरू अझै प्रभावकारी रूपमा अवलम्बन गरिनुपर्ने आवश्यकता छ। मास्क, सेनिटाइजर, पन्जा, साबुन पानी लगायतका स्वास्थ्य सुरक्षा सामग्रीको थप व्यवस्था गर्नुपर्ने देखिन्छ। क्षमताभन्दा बढी कैदी बन्दीहरू राख्नुपर्ने बाध्यता र कारागार, बाल सुधार गृह र हिरासत कक्षको भौतिक अवस्थाले स्वास्थ्य जोखिम बढाएको छ। स्वास्थ्य जोखिम र सावधानीका उपायहरूका बारेमा सचेतनामूलक कार्यक्रम र मनोपरामर्श सेवाको आवश्यकता देखिएको छ। दैनिक रूपमा कारागार तथा हिरासत कक्ष र भेटघाट कक्षहरूलाई सेनिटाइज गर्नुपर्ने आवश्यक छ। यसै गरी कैदी बन्दीहरूलाई अदालत तथा अस्पतालमा लैजाँदा सवारी साधनलाई सेनिटाइज गर्नका लागि समेत आवश्यक सामग्री उपलब्ध गर्नुपर्ने देखिएको छ। ज्येष्ठ नागरिकहरूलाई कानुनले दिएको सुविधा प्रयोग गर्नेतर्फ प्राथमिकतापूर्वक निर्णय होस् भन्ने सरकारहरूले अपेक्षा राखेको पाइएको छ। अनुगमनको क्रममा बाल सुधार गृहमा आधारभूत पुस्तकालयको समेत व्यवस्था नभएको देखिएको हुँदा आगामी 1 महिनाभित्र महान्यायाधिवक्ताको कार्यालयले प्रायः सबै बाल सुधार गृहमा पुस्तकालय स्थापना गर्ने कार्यक्रम राखिएको छ। यो विषयमा एकीकृत प्रतिवेदन तयार गरी यथाशक्य चाँडो नेपाल सरकार समक्ष प्रस्तुत गरिनेछ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले विचाराधीन मुद्दाका अभियुक्तलाई स्थानान्तरण गर्दा समस्या देखिएको बताउनुभयो। उहाँले केही स्थानमा महिलालाई राख्ने कारागार नभएको भन्दै यसमा पनि विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। महिला र पुरुषलाई छुट्टा छुट्टै भवनमा राख्नुपर्छ भन्ने कानुन छ। यद्यपि कतिपय ठाउँमा त्यो छैन। उदाहरणको लागि दोलखामा महिलालाई राख्ने कारागारको व्यवस्था छैन। त्यसकारणले त्यहाँबाट अन्यत्र लानुपर्छ भन्ने आएको छ हाम्रो चाहिँ निरीक्षण निर्देशन र प्रतिवेदनमा। अर्को कुरा, अदालतको कन्सर्न रहेको कुरा यहाँ मैले निवेदन गर्नै पर्छ। मुद्दाहरू विचाराधीन हुन्छ। मुद्दाको ट्रायल अथवा सुनवाईको क्रममा
यो स्वच्छ सुनवाईको सिद्धान्त अनुसार अदालतमा थुनुवाहरूलाई उपस्थित गराउनुपर्छ। तर यहाँ प्रचलन कस्तो भन्दाखेरि कारागार स्थानान्तरण हुन्छन् कैदी बन्दी थुनुवाहरूको, त्यो विचाराधीन मुद्दा एउटा अदालतमा छ, तर टाढाको चाहिँ कारागारमा चाहिँ कैदी अथवा बन्दीहरूलाई चाहिँ स्थानान्तरण गर्दा अदालतको मन्जुरी नलिकन गर्दाखेरि उसको चाहिँ फेयर ट्रायल, निष्पक्ष र स्वच्छ सुनवाईमा असर पर्ने हुन्छ र यो अदालतको निरीक्षणमा पटक पटक भनिएको विषय छ र म अहिले गृह सचिवज्यू हुनुहुन्छ, म र कारागार व्यवस्थापन विभागलाई पनि म यो ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा समितिका सदस्यले कोभिड-19 को जोखिम बढेकाले कारागारमा कैदीको चाप घटाउन र कैदीलाई मानवीय व्यवहार गर्न सुझाव दिएका थिए। मुलुकभर अहिले 23,000 संख्यामा कैदी बन्दी रहेको छ। कोभिड-19 को संक्रमणको जोखिमलाई दृष्टिगत गरी सरकारले महान्यायाधिवक्ता र न्यायालय समेतको परामर्शमा लामो तारिखमा रहेका 447 जना ज्येष्ठ नागरिक, बिरामी र बालकलाई कारागार मुक्त गरेको थियो। रुकुम पश्चिमको चोरजहारी नगरपालिकामा अन्तर्जातीय बिहेको विवादमा भएको दलित युवक हत्याबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले मङ्गलबार सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक देवेन्द्र पौडेलले मङ्गलबार सिंहदरबार स्थित संसद सचिवालयमा नै पुगी सभामुख सापकोटालाई स्थलगत छानबिन प्रतिवेदन बुझाएको हो। सांसदहरूले उक्त घटनाबारे संसदीय छानबिन हुनुपर्ने माग गरेपछि गत जेठ 26 गते बसेको प्रतिनिधि सभा बैठकले सांसद पौडेलको संयोजकतामा 9 सदस्यीय विशेष समिति गठन गरेको थियो। 1 महिनाको समय पाएको विशेष समितिले घटनास्थलमा पुगी 2 पक्षसँग सोधपुछ समेत गरेको थियो। समिति संयोजक पौडेलले छानबिन, अध्ययन र अवलोकन गरी प्रतिवेदन तयार रहेको जानकारी दिनुभयो। जेठ 31 गते काठमाडौँमा बैठक बसी समिति घटना घटेको स्थानका अवलोकन गरी सबै पक्षको धारणा बुझ्न छलफल समेत गरिएको उहाँले बताउनुभयो। जेठ 10 गते घटेको घटनाको सम्बन्धमा छानबिन, अध्ययन, अवलोकन गरी कार्य प्रारम्भ भएको मितिले 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी चौरजहारी नगरपालिका सोती घटना छानबिन संसदीय विशेष समितिको गठन 2077 साल जेठ 26 गते भएको कुरा सम्माननीय सभामुखज्यूलाई अवगत गराउन चाहन्छु। गठन पश्चात समितिले 2077 साल जेठ 31 गते पहिलो बैठकपछि कार्य प्रारम्भ गरेको थियो। यसै क्रममा समितिले घटना घटेको स्थानको स्थलगत अवलोकन गरी सबै पक्षहरूको धारणा बुझ्न छलफल, अन्तर्क्रिया, अनुगमन तथा पीडित परिवार र घाइतेहरूको समेत भनाइ सुनि विभिन्न विज्ञ विशेषज्ञहरूसँग समेत छलफल गरी सर्वसम्मतिबाट पारित गरेको प्रतिवेदन सम्माननीय सभामुखज्यूलाई बुझाएको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रतिवेदन बुझ्दै सभामुख सापकोटाले प्रतिवेदनको अध्ययन गरी यसलाई अघि बढाइने जानकारी दिनुभयो। सदन नचलेको अहिलेको अवस्थामा यसलाई कार्यान्वयनमा लैजान प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। त्यसको जिम्मेवारी बोध भएको कुरा, त्यो भिडियोसम्म आएको कुरा अझै स्पष्ट हुन्छ र फेरि म धन्यवाद दिन चाहन्छु। अब तपाईँले यो प्रतिवेदन असाध्यै धेरै मेहनत गरेर बुझाउनु भएको छ, म यसको अध्ययन गर्नेछु। अहिले सदन चलिरहेको छैन, सदन चलेको भए हामी त्यहीँबाट यसलाई चाहिँ बुझेर फेरि सदनमै प्रस्तुत हामी गर्थ्यौँ। अहिले नभएपछि यसलाई मैले तपाईँले बुझाउनु भएको छ, अध्ययन गर्छु। अध्ययन गरिसकेपछि मेरो तर्फबाट तपाईँले यति धेरै मेहनत परिश्रम गरेर यहाँको यो धेरै दूरगामी महत्त्व राख्ने घटना भएको र यसलाई सक्दो कार्यान्वयनमा लैजानुपर्ने कुराको मलाई निकै राम्रोसित हेक्का छ। त्यसकारण म यो अध्ययन गरिसकेपछि यसलाई अगाडि बढाउनका लागि ढिलो गर्नु छैन। मेरो तर्फबाट पनि सबै कामहरू हुन्छ। फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। प्रतिवेदन सार्वजनिक नगरिए पनि पश्चिम रुकुमको चौरजहारी हत्याकाण्ड जातीय भेदभाव र छुवाछुतका कारण भएको निष्कर्ष निकालिएको एक सदस्यले जानकारी दिए। प्रेमिकासँग बिहे गर्न भनी रुकुमको चौरजहारी नगरपालिका सोती आएका जाजरकोटको भेरी नगरपालिकाका नवराज विक र उनका साथीहरू केटी पक्षका आफन्तको आक्रमणबाट मारिएका थिए। उक्त घटनामा 6 जनाको मृत्यु भएको थियो।